नमस्ते म सञ्चिता र हजुरलाई मेरो च्यानलमा स्वागत छ आज धेरै दिनपछि मैले अर्को किताब लिएर आएको छु पल्पसा क्याफे नारायण वाग्ले लेख्नु भएको यो किताबले चाहिँ मदन पुरस्कार पनि जितेको छ र यसबाट तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ यो किताब कति राम्रो छ भनेर धेरैजनाको पल्पसा क्याफे चाहिँ पहिलो नेपाली उपन्यास भन्ने मैले सुनेकी थिएँ र यो उपन्यास पढेपछि चाहिँ उहाँहरूले अरू नेपाली उपन्यासहरू पढ्न थाल्नुभएको रहेछ पल्पसा क्याफेको लेखक नारायण वाग्ले यो उहाँको पहिलो उपन्यास हो र फर्स्ट बुकले नै मदन पुरस्कार जितेको छ उहाँ चाहिँ एकदमै आर्टी र निडर पत्रकारको रूपमा चिनिनुहुन्छ उहाँ पत्रकार पनि हो र उहाँको त्यही त्यो निडर खालको चरित्र चाहिँ यस किताबमा पनि हामीले झल्केको देख्न पाउँछौँ अब चाहिँ हामी पल्पसा क्याफेतिर अघि बढौँ यो किताब चाहिँ प्रेम कथा हो दुईजना बिच तर प्रेम कथा मात्र नभएर यो चाहिँ हाम्रो देशको पनि कथा हो यसमा लभ स्टोरी नै चाहिँ अराउन्ड 30% जति छ अनि अदर पर्सेन्टेज चाहिँ नेपालमा भएको जुन माओवादीको आतंकको समय थियो हो त्यति बेलाको कथाहरू छ र त्यो कथाहरू चाहिँ यसको दुईजना मेन पात्र दृश्य र पल्पसा तिनीहरूको जुन पहिलो भेट र अन्तिम भेटको बिचको समयकोमा चाहिँ यो कथा लेखिएको छ र त्यो बिचको समयमा चाहिँ धेरैवटा घटनाहरू घट्छन् सो त्यो घटनाहरू चाहिँ यसमा समेटिएको छ र घटनाहरू कस्तो खालको घट्छन् भन्दाखेरि एकदमै कुनै कुनै खुसी खालको पनि छ र कुनै कुनै घटनाहरू चाहिँ मनै श्रृङ्ग हुने खालको छ जुन हाम्रो नेपाल पछिल्लो समयमा माओवादीको आतंकले ग्रस्त भएको थियो उनीहरूले धेरै मान्छेहरूलाई मारे आफू पनि मरे अनि आफ्नो परिवारहरूबाट टाढा भएर जुन नेपाललाई चाहिँ एउटा स्वतन्त्रताको बाटोमा लग्ने उनीहरूको आशा त्यो विचार बोकेर जुन उनीहरू लागि परेको थियो त्यतिखेरको यो कथा हो अब कस्तो खालको समय थियो हामीले चाहिँ यो किताबमा पढेर भोग्न पाउँछौँ त्यो समयमा म त जन्मेको थिएन होइन अनि अब म जस्तोले चाहिँ यो किताब पढेर त्यतिखेरको समयको बारेमा आफै फिल भएको जस्तो भयो अनि त्यतिखेर चाहिँ अब कतै जान पनि डराउनु पर्ने अनि बम विस्फोट होला भन्ने एकदमै डर अनि अब अपहरण होला कि मेरो अथवा आफ्नो साथीहरू आफ्नो दाजुभाइ जो परिवारहरूको अपहरण होला कि भन्ने डर त्यो इच एन्ड एभ्री हुन्छ नि बिहानदेखिको बेलुकासम्मकै कामहरूमा चाहिँ कति धेरै डर र त्रासहरू रहेछ कि त्यो अब हाम्रै फ्यामिलीले पनि भोग्नु भएको होइन घर परिवारमा कतिजनालाई अपहरण गरेको आफ्नो साथीभाइलाई त्यो कुराहरू चाहिँ यसमा हामीले राम्रोसँग फिल गर्न पाउँछौँ त्यतिखेर जो त्यसको युवाहरू लागेका थिए नेपाल आफ्नो गाउँ सबै विकास होस् भनेर एकदमै आशा बोकेर एकदमै आशावादी भएर लागेको थिए अनि आफू सहीद भए धेरैलाई पनि मारिएन त्यो त्यसमा धेरैवटा घटनाहरू छ धेरैजना निर्दोषहरूले आफ्नो ज्यान पनि गुमाएको थियो एउटा सानो बच्चाहरूदेखि लिएर बुढो मान्छेहरू समेत लिएर अनि स्कुलहरूमा बम विस्फोट गरेर पठन पाठन बन्द गरेको यस्तो यो सबै गरेँ तर यो के को लागि भयो त भन्ने कुराहरू चाहिँ मेरो दिमागमा छ जस्तो कि अब उनीहरूले जे आस बोकेर गरेको थिए अहिले नेपाल त त्यस्तो छैन नि त सबैले चाहिँ समान अवसरहरू पाओस् अनि यो समानता स्वतन्त्रताको लागि लडेका थिए उनीहरू तर त्यसको अर्थ नै अहिले भएको छैन क्या वर्थ इट नै भएको छैन होइन जस्तो हुनुपर्ने थियो ऊ नेपाल अलिक डेभलप भएको छ पहिलाको भन्दा त अभियसली तर जुन पेसमा हुनुपर्ने थियो अहिले हाम्रो नेपाल कहाँ पुग्नुपर्ने त्यो धेरै अगाडि पुग्नुपर्ने थियो तर त्यहाँ चाहिँ पुगेको छैन सो एकदमै नरमाइलो लाग्यो कि यो किताब पढेपछि कस्तो केही खड्के जस्तो भयो मेरो मनमा अब यसको दुईजना मेन क्यारेक्टर्स भने दृश्य र पल्पसा दृश्य चाहिँ आर्टिस्ट हुनुहुन्छ चित्रकार अनि पल्पसा चाहिँ उहाँको फ्यान भनौँ न अनि उहाँहरूको चाहिँ अब भेट हुन्छ अनि प्रेममा पर्नुहुन्छ अब बिछोड हुन्छ मिलाप हुन्छ बिछोड हुन्छ धेरै कुराहरू हुन्छ सबै कुरा म भन्दिनँ भिडियोमा भन्न पनि मिल्दैन तपाईँहरू आफै यो किताब पढ्नु होला होइन अनि उनीहरूको चाहिँ दृश्यले चाहिँ धेरै सपनाहरू आशहरू बोकेको हुन्छ कि आफ्नो प्रेमलाई लिएर अनि आफ्नो लाइफलाई लिएर आफ्नो उसको प्यासनहरू अथवा आफ्नो देशलाई लिएर जस्तो कि अहिलेको युवाहरूलाई चाहिँ अहिलेको होइन त्यतिखेरको युवाहरूलाई चाहिँ आर्टतिर धेरै इन्ट्रेस्ट गराउनलाई अनि आर्ट नै एउटा रिभोल्युसनरी पनि हुनसक्छ नि त
अलिकति सानो घटनाले गर्दाखेरि चाहिँ दृश्यको सबै सपनाहरू चकनाचुर भइदिन्छ कि. जस्तै एउटा सानो त भन्न मिल्दैन, अलि ठुलो नै घटना भयो. जे भयो अब अलिकति अर्कै कुरा गरौँ हामी. मलाई चाहिँ यो किताबसँग अलिक धेरै एक्सपेक्टेसन थियो होइन, अब बिकज धेरै मान्छे चाहिँ पढ पढ भन्नुभएको थियो, रेकमेन्डेसन्सहरू धेरै पल्पसा क्याफेको बारेमा चाहिँ राम्रोसँग भन्नुभएको थियो. तर सायद त्यो भएर पनि मेरो एक्सपेक्टेसन्स एकदमै बढेको थियो होला. तर अलिक मेरो सबै एक्सपेक्टेसन्स चाहिँ मिट गरेन यो किताबले, बिकज यसमा चाहिँ जुन दृश्य र पल्पसा छ यसमा उनीहरूको क्यारेक्टर डेभलपमेन्ट धेरै अझै हुन्छ कि जस्तो लाग्यो. त्यो जुन क्यारेक्टर बिल्डअप हुन्छ त्यो चाहिँ दृश्यको भयो, क्यारेक्टर डेभलप मजाले सबै दृश्यको त राम्रोसँगै भएको छ. तर पल्पसाको चाहिँ अलिक चित्त बुझ्दो नै भएन कि क्यारेक्टर डेभलपमेन्ट अलिअलि मात्र छ. अब फर्स्टमा पढ्दाखेरि चाहिँ अब पल्पसाको क्यारेक्टर बिल्ड हुन्छ कि भनेर पढ्दै गएँ, तर अन्तिमसम्मै त्यस्तो अलिकति मात्र भयो, धेरै भएन. सो यो चाहिँ अलिकति क्यारेक्टर बिल्डअप धेरै भएको भए हुन्थ्यो पल्पसाको पनि. क्यारेक्टर बिल्ड गर्दा गर्दै अब धेरै लामो पनि हुन्थ्यो होला यो उपन्यास, तर सायद अझै राम्रो हुन्थ्यो कि होइन. तर पनि अब किताबको नामै पल्पसा क्याफे छ होइन, अलिकति पल्पसालाई धेरै पानाहरू दिएको भए पनि हुन्थ्यो जस्तो लाग्यो मलाई. त्यो कुरा बाहेक, जुन क्यारेक्टर डेभलपमेन्टको कुरा बाहेक चाहिँ यो किताब एकदमै राम्रै छ. तर अन्तिममा चाहिँ अलिकति के नमिलेको जस्तो आभास भयो मलाई. अलिकति चाहिँ के इन्कम्प्लिटनेस के नमिलेको जस्तो फिल भयो. तर सबैलाई त्यस्तो नहुनसक्छ, जस्ट मेरो मात्र ओपिनियन हो यो कुरा चाहिँ. ओभरअल किताब एकदमै राम्रो छ होइन, जो त्यतिखेरको समयको बारेमा थाहा पाउनुहुन्छ भने चाहिँ यु क्यान रिड इट. म पनि रेकमेन्ड गर्छु यो किताब पढ्नुहोस् भनेर. द्याट्स इट, थ्याङ्क यू, बाई.